नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। कोभिड-19 को प्रकोपका कारण स्वरूप परिवर्तन गरिएर सञ्चालन गरिएको यो प्रश्न समयको अर्को अङ्कमा म यहाँलाई पुनः एकपटक हार्दिक स्वागत गर्दछु र आजको कार्यक्रममा हामी पुनः पनि एकजना मात्रै अतिथि लिएर यो कार्यक्रममा उपस्थित भएका छौं। कारण त्यही हो कोभिड-19 को महामारी। अझै पनि त्रास डर नेपालमा अझ बढी संक्रमित बढिरहेको अवस्थामा हामी यो कार्यक्रमलाई अझै केही समय एकजना अतिथिका भरमा चलाउने प्रयत्नमा छौं र नेपालमा एकपटक फेरि राजनीतिक उथलपुथलको संकेत देखिएको टिप्पणीहरू राजनीतिक वेत्ताहरूले त्यो गर्न थालेका छन्। यसकारण कि पार्टी एकता गर्ने भनेको 46औं दिनमा राजपा र संघीय समाजवादी पार्टीले जनता समाजवादी पार्टीको नाम दिएर निर्वाचन आयोगमा दल दर्ता गरेका छन् र त्यो दलमा 3 जना अध्यक्ष र 53 जनाको केन्द्रीय कार्य समिति रहने गरी दर्ता गरिएको छ र 53 जनाको केन्द्रीय कार्य समितिमा हाललाई 26 जना राजपाबाट र 25 जना समाजवादी पार्टीबाट राखिएको छ र 2 वटा केन्द्रीय सदस्यको सिट खाली गरिएको छ। त्यो बार्गेनिङको लागि पनि हुन सक्छ र मनोनयनका लागि पनि हुन सक्छ भन्ने टिप्पणी सुरु भइसकेका छन्। यो परिस्थितिका बीच खासमा यो जसरी जनता समाजवादी पार्टीको उद्भव भएको छ यसको खास पृष्ठभूमि हेर्दा हामीले वैशाखको पहिलो हप्तालाई एकपटक स्मरण गर्न जरुरी हुन्छ। वैशाखको पहिलो हप्ता प्रधानमन्त्री केपी शर्मा ओलीले अपरझटपूर्ण रूपमा 2 वटा अध्यादेश लिए पछाडि त्यो पार्टी आफैमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्रै कता कता फुटको संगार र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परिसके पछाडि खासमा ती 2 वटा विधेयक मध्ये 2 वटै विधेयक एउटा दललाई फुटाउनका लागि सजिलो हुने गरी ल्याइएको राजनैतिक दल सम्बन्धी विधेयक र अर्को संवैधानिक परिषद सम्बन्धी विधेयक थिए। ती 2 वटै विधेयक फिर्ता गर्नु परेको थियो र त्यही विधेयकका कारण अपरझट रूपमा बाध्यताले यी 2 वटा राजनैतिक दलहरूलाई एक ठाउँमा ल्याएर अर्को दल जन्माउनका लागि प्रेरित गरेको ठानिन्छ। तर त्यो बाध्यताको उपज थियो। यसकारण कि हुन त यो आवश्यकताको भनेर कतिपयले टिप्पणी गरिरहेका छन् तर आवश्यकता भन्दा बढ्ता त्यहाँ बाध्यता हाबी भएको छ। जब राजनीतिक दल सम्बन्धी अर्को अध्यादेश ल्याइयो राजनीतिक दललाई फुटाउन सजिलो बनाउने गरी त्यति नै बेला राजपा फुटको संगारमा पुगेको यतिसम्म कि राज्य नै लागेर कुनै एकजना सांसदको अपहरण गरेको सम्मको आरोप पनि यो बीचमा खेपिएको अवस्था नेपालमै देखिएको छ। त्यो परिस्थितिका बीच संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल बीच पार्टी एकताको घोषणा भयो र वैशाख 10 गते ती 2 राजनैतिक दलले जनता समाजवादी पार्टीको नाम राखेर निर्वाचन आयोगमा दल दर्ताको घोषणा गरेको निवेदन दिएका थिए र 45औं दिनमा दल दर्ता गरिसक्नु पर्नेमा शनिबार 45 दिन पुगेको र 46औं दिनमा उनीहरूले राजनैतिक दल दर्ता गरेका छन्। नयाँ पार्टीको नाम मैले अघि नै उद्घोष गरिसकेको छु। यो नयाँ पार्टी जन्मिए पछाडि यो अपरझटपूर्ण रूपमा जन्मिएको पार्टीको भविष्यमाथि यो वैधानिकता यसले पाउँदा नपाउँदै फेरि यसको भविष्यका माथि प्रश्न सुरु भएका छन्। अपरझट रूपमा यो पार्टी एक हुँदाको सन्देश के हो, यसलाई राजनीतिक रूपमा राख्ने अर्थ के हो, हाम्रो जुन जियोपोलिटिकल अवस्थिति छ हामीको भू राजनीतिक धरातल यो धरातलमा यो पार्टीको जन्मलाई लिएर अनेक खालका आशंका उपशंकाहरू पनि जन्मिएका छन्। यसको खासमा अर्थ के राख्छ, पार्टी भित्रै पनि गुम्सिएका आवाजहरू विस्फोट हुन खोजेका बीचमा टिप्पणीहरू भएका छन्। त्यसलाई अरब स्प्रिङ अर्थात् मिडल इस्टमा मध्यपूर्वमा सन् 2008 पछाडि भएको जुन आन्दोलन थियो त्यसले सत्ता नै उलटपुलट गरेको अवस्था थियो। त्यस्तै आकलन गर्दै मानिसहरूले स्पाइरल अफ साइलेन्सको एक्सप्लोर हुन सक्ने त्यही पार्टीभित्र अर्थात् उकुस मुकुस भएका आवाजहरू विस्फोट भएर आन्तरिक रूपमा त्यही पार्टीभित्र उथलपुथल पनि आउन सक्ने खालका आकलन व्याप्त गरिएका छन्। यो पृष्ठभूमिका बीच यो पार्टीको जन्म, यसले राख्ने राजनीतिक अर्थ, भू राजनीतिक अर्थ, यसको भविष्य र नेपालमा तेस्रो अर्को एउटा पोल ध्रुव तेस्रो ठुलो राजनीतिक दलको उदय भइरहँदा यसको खासमा महत्त्वका विषय पनि आजको कार्यक्रम मार्फत हामी उजागर गर्ने प्रयत्न छौँ। यो कार्यक्रममा हामीसँग यी 2 दललाई एकताका लागि सुरुवाती फेजमा मध्यस्थता समेत गर्नुभएका राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। पृष्ठभूमि मैले निकै बताएँ। अब सुरुमै
यो राजपा र समाजवादी बीच एकता भएर जसरी नयाँ पार्टी बन्यो हजुर यो पार्टी बन्नुको राजनैतिक सन्देश के हुन्छ तपाईले के ठान्नुहुन्छ र यसको राजनैतिक सन्देश के हो त्यहीबाट सुरुवात गरौँ न कृपया यसको राजनीतिक सन्देश एउटै मात्रै सन्देश हो नेपालमा एउटा सन् 1990 पछि अथवा 2047 सालको राजनीतिक परिवर्तनबाट विश्वमा एउटा जुन शीत युद्धको अन्त्यपछि विश्वमा जुन एउटा राजनीतिक प्याराडाइम शिफ्ट भएको थियो त्यो प्याराडाइम शिफ्टमा डेमोक्रेसीलाई लोकतन्त्रलाई अझ समाजको आधार संरचनासम्म लाने एउटा संस्थागत रूपमा त्यसलाई पोलिटिक्सलाई ड्राइभ गर्ने पोलिटिकल फोर्सको जरुरी थियो शक्तिको जरुरी थियो त्यो शक्ति निर्माणको प्रारम्भिक चरण हो यसको अर्थ चाहिँ भनेको अझै बुझ्ने गरी भन्नुहोस् त किनकि तपाईले त विश्व त समाजवादी र पुँजीवादी धर्ममा विभाजित आजको दिनमा पनि छ आजको दिनमा एउटा रूपात्मक पक्षमा यसको चाहिँ एउटा सर्फेसियल भनौँ न अझ सतहमा चाहिँ विश्व समाज हिजोको ग्रान्ड न्यारेटिभ्स भन्छन् यो 200-300 वर्षमा बनेको ठुला वैचारिक बहसहरू सङ्कथन वा भाष्य न्यारेटिभ दुईटा न्यारेटिभ जुन समाजवादको र अथवा कम्युनिजम र क्यापिटलिजमको जुन बहस थियो त्यसमा नै विश्व समाज घुमेको जस्तो देख्छन् यसको सतहमा तर सारमा अहिले त्यो छैन के छ त अर्को ध्रुव आइसक्यो बिचमा छ सारमा अहिले समाजवादी विश्व र पुँजीवादी विश्व भनेर विभाजित छैन के छ त अहिले यसलाई रुसले नेतृत्व गरेको के हो चाइनाले नेतृत्व गरेको के हो इभन युरोप अमेरिका लगायतका मुलुकले नेतृत्व गरेको के हो नि एकदम करेक्ट प्रश्न हो यो यसको बारेमा एउटा प्रोफेसर स्यामुअल हन्टिङटनले सन् 1996 मै शीत युद्धको अन्त्य पश्चात नै यो क्लास अफ सिभिलाइजेसन्स भनेर एउटा नयाँ प्याराडाइमको परिकल्पना गरेका छन् र त्यसमा 8 वटा सिभिलाइजेसन्सहरू निर्माण हुने विश्वमा विश्व शक्ति 8 वटा सिभिलाइजेसनल पावर ब्लकमा चाहिँ विभाजित हुने र त्यसले चाहिँ ग्लोबल पोलिटिक्स त्यसरी डिभाइडेड भइराख्दाखेरि रिजनल पोलिटिक्स र लोकल पोलिटिक्स चाहिँ एथनिक पोलिटिक्स हुन्छ भनेर पहिचानको राजनीतितिर जान्छ भनेर जातीय अथवा पहिचानको राजनीतिमा आइडेन्टिटी नेसनलिस्ट पोलिटिक्स नेसनलिजमको पोलिटिक्समा जान्छ राष्ट्रियताको जस्तै सबै विश्वभरिका राष्ट्रियताहरूले साना राष्ट्रियताहरूले आफूलाई राज्यत्वको दाबीसहित आउँछ भन्ने एउटा राजनीतिक सिद्धान्त छ त्यो सिद्धान्त अहिले साबित भइसकेको छ तर डोमिनेट गरेको या संसारमा इम्पोज भएको अहिले पनि मूलतः देखिँदा भले हामी त्यसको ग्राभिटीमा पुग्न नसकेको एउटा सत्य हुन सक्ला तपाईँ जस्ता धुरन्धर विद्वानहरूले त्यो खोज्नुहुन्छ हामी जस्ता भुइँ मान्छेहरूले जो यसरी दिनानुदिन अन्तर्वार्ताहरू गरिरहन्छौँ या कतिपय बौद्धिक व्यक्तिहरूले भन्ने त अहिले पनि संसार मूलतः डोमिनेट भएको त पुँजीवादी विश्व र अर्को समाजवादी विश्व नै भन्ने हो जुन तपाईँले अहिले बताइराख्नु भएको छ त्यसको त अपवाद बाहेक त्यो हाबी भएको अवस्था देखिन्न नि छ त अझ यसलाई तपाईँको प्रश्नको जवाबमा यो सैद्धान्तिक प्रश्न भएको हो अलिक हामी फेरि सैद्धान्तिकतिर छिरौँ खैर यो सैद्धान्तिक क्लियर गरौँ त्यस पछाडि नेपालकै पोलिटिक्समा त्यो पनि व्यवहारिकतामा आउँ यो सैद्धान्तिक प्रश्नको सैद्धान्तिक जवाफ नै के छ भने एउटा इमानुएल वालस्टाइन भन्ने एउटा समाजशास्त्री हुनुहुन्छ अमेरिकन समाजशास्त्री उहाँको वर्ल्ड सिस्टम थ्योरी विश्व प्रणालीमाथि उहाँको विशेष अध्ययन हो त्यो क्यापिटलिस्टिक इकोनोमिक सिस्टम क्यापिटलिस्टिक वर्ल्ड सिस्टम थ्योरी पुँजीवादी विश्व प्रणालीमाथि उहाँले अनुसन्धान गर्नुभएको हो त्यो अनुसन्धानमा उहाँले के भन्नुभएको छ भने समाजवाद वास्तवमा अभ्यासमै आएको छैन भन्नुहुन्छ सोभियतमा अभ्यास भएको चाहिँ राज्य पुँजीवाद स्टेट क्यापिटलिजम हो त्यो पूर्वी युरोप र पश्चिम युरोप र अमेरिकामा प्र्याक्टिस भएको चाहिँ बजार पुँजीवाद हो त्यो इन्डिभिजुअलले त्यो मार्केट क्यापिटलिजम इन्डिभिजुअलद्वारा व्यक्तिद्वारा नियन्त्रण हुने बजार पुँजीवाद र राज्यद्वारा नियन्त्रण हुने राज्य पुँजीवाद हो समाजवादको अभ्यास वास्तवमा हुँदै भएन भन्ने छ त
त्यो संसारभर छैन, हुँदै भएन सैद्धान्तिक रूपमा त्यो। अँ अनि भन्दाखेरि चाहिँ समाजवादी मुलुक भने चिनियाहरू जहाँसम्म अहिले एउटा प्रश्न छ, एउटै मात्रै शक्तिशाली कम्युनिस्ट स्टेट भनेको त चिनिया हो। चिनियाहरूले अहिले आफूलाई चाहिँ दुई धारबाट डिबेट गरिरहेको छ। उनीहरूको क्यापिटलिजम भनेको अहिले मार्केट क्यापिटलिजममै गइसक्यो, उनीहरू ग्लोबलाइजेसनलाई त इन्कार गरेकै छ, बजार पुँजीवादमा उनीहरू गइसके र उनीहरूले राज्य निर्माणको सिद्धान्तको आधारमा राज्य निर्माणको सैद्धान्तिकको कुरा गर्ने हो भने उनीहरूले युरोपले विकास गरेको राष्ट्र राज्यको मोडललाई अस्वीकार गरेर उनीहरूले सिभिलाइजेसनल स्टेट वा सभ्यता राज्यको अवधारणा अगाडि ल्याएको छ। यो चिनिया मोडलबाट डिबेट आएको कुरा हो। त्यसले गर्दा यसमा अहिले संसारमा यो नयाँ सिस्टम्सहरू कसरी डेभलप, ग्लोबल अर्डर, विश्व प्रणालीहरू कसरी निर्माण हुन्छ, क्षेत्रीय प्रणालीहरू कसरी निर्माण हुन्छ, राज्यहरूको बिचको सम्बन्ध कसरी नयाँ ढङ्गले रिन्युड हुन्छ, पुनर्नवीकरण हुन्छ भन्ने कुरामा एकदम अनसर्टेन्टी छ। एकदम पुरै शक्ति सङ्घर्षको नयाँ रूपमा शक्ति सङ्घर्षको विश्वमा अहिले हामी प्रवेश गरिसकेका छौँ। अर्थात् अघि तपाईँले भनेको एकजना विद्वानको जस्तो संसार 8वटा ब्लकमा डिभाइड हुन्छ र त्यही अनुरूपको पहिचानको आन्दोलन हाबी हुन्छ, त्यो खालको सिद्धान्त अघि प्रतिपादित हुन्छ भन्ने कुरा अब त्यो फेज सुरु भयो। त्यो फेज 1990बाट सुरु भयो, शीतयुद्धको अन्त्यपछि 90sबाटै सुरु भयो। 90sबाट सुरु भयो। तर नेपालमा त यो मूलत पहिलो संविधान सभा 64 पछि भनौँ, हजुर, त्यस पछाडि थपिएको समय, दोस्रो विघटितै हुँदै गर्दाको आसपासतिर मात्रै देखियो नि। होइन, त्यो चाहिँ बाहिर देखिने बेलामा त्यो देखियो। नेपालमा पनि यो पहिचानको मुद्दाहरू जुन राष्ट्र राज्यको अवधारणा पञ्चायतले जुन ल्याएको थिए, नेसन स्टेटको वान नेसन वान स्टेटको अवधारणा, त्यो फेल खाएपछि 47 सालको संविधानले मानिसलाई अलिकति स्पेस दिएपछि त्यहाँ जातीय, क्षेत्रीय, लैङ्गिक, दलितको मुद्दाहरू, यी मुद्दाहरू त्यो बेला आएको थिए। तर 47 को संविधानको फ्रेमवर्कभित्र जति पनि यो संसदीय अभ्यासमा चाहिँ यो त्यो मुद्दाहरूलाई एनजिओद्वारा ड्राइभ गरिरहेको थियो। त्यो सामाजिक आन्दोलनको रूपमा थियो, राजनीतिक आन्दोलनको रूपमा चाहिँ त्यो आउन सकेको थिएन। तर जनयुद्धमा चाहिँ ती कुराहरूलाई मुक्ति मोर्चाको नामबाट, तामाङ राष्ट्रिय मुक्ति मोर्चा, थारू राष्ट्रिय मुक्ति मोर्चा, मधेस राष्ट्रिय मुक्ति मोर्चा, यी सबै राष्ट्रिय मुक्ति मोर्चाहरूको साङ्गठनिक र सत्ताको अभ्यास भनेर बनाएको छ तत्कालीन माओवादीले। यो सङ्गठन पनि सत्ता पनि हो भनेर जुन डिफाइन गरेर जुन मुक्ति मोर्चाको नामबाट अभ्यासमा गयो, त्यसले चाहिँ यसलाई राजनीतिकरण गरे। तर त्यो राजनीतिकरणको प्रभावबाट चाहिँ के भयो भने माओवादी शक्तिले त्यसलाई सबैको त्यो सबै उसले जुन स्पेस जेनेरेट गरे, त्यो मुद्दाहरू मार्फत जुन पोलिटिकल स्पेस उसले निर्माण गरे, त्यो स्पेसमा उसले सबै स्पेस आफूले अकुपाई गर्न नसकेपछि, ऊ खुम्चेपछि त्यहाँ चाहिँ मधेसमा छुट्टै शक्तिहरू निर्माण भए, अन्य पहाड हिमालतिर अन्य पहिचानवाला शक्तिहरू, साना साना शक्तिहरू निर्माण भए। ती साना साना शक्तिहरू गोलबद्ध हुँदै अहिले यो जनता समाजवादी ओके, ल म ठ्याक्कै यही बिन्दुमा आएँ। ल 90s पछाडि भनेको 2047 पछाडि, 46-47 को परिवर्तन पछाडि पहिचानको आन्दोलन कुनै न कुनै रूपमा सुरुवात भएको थियो। तपाईँले बताउनु भयो जब स्पेस पब्लिकले, पिपुलले पाउन थाल्यो, त्यस पछाडि यो सुरुवात भयो। अर्थात् पञ्चायतको अन्त्य पछाडि भनौँ। त्यतिबाट सुरु भएको त्यो पहिचानको आन्दोलन आजको दिनमा जनता समाजवादी पार्टी भएर वैधानिक रूपमा नाम पाउँदै गर्दाको दिनमा सम्झिँदा चाहिँ अब यो पहिचानको आन्दोलन क्लाइमेक्सतिर पुगेको सम्झिने, त्यसो भए के हो त यो? अब यो सामाजिक आन्दोलनबाट, सामाजिक अभियानबाट यसले राजनीतिक सङ्घर्षको चरणमा प्रवेश गर्यो। अब यो भनेको उथलपुथल हो। अब यसले राजनीतिक सङ्घर्षको प्रारम्भ गर्यो। जनयुद्धमा यो राजनीतिक सङ्घर्षको उत्कर्ष प्रयोग भएको हो। त्यो बेला चाहिँ उत्कर्ष प्रयोग भएको, त्यसपछि डिक्लाइन भएको यो। तर किन डिक्लाइन हुनु पर्यो भने त्यो कम्युनिस्ट पार्टीको केन्द्रीयताको, कम्युनिस्ट पार्टीको नेतृत्वको केन्द्रीयता कमान्डभित्र भएको हुनाले विश्वभरि नै कम्युनिस्ट पार्टीहरूले यो पहिचानको मुद्दालाई वा नेसनलिजमको सवाललाई, राष्ट्रियताको सवाललाई समाजवादी क्रान्तिको लागि औजारको रूपमा प्रयोग गर्ने भन्ने सिद्धान्त नै बनाएर, यो लेनिनदेखि यो सिद्धान्त नै बनाएर, विशेष गरेर त्यसमा चाहिँ तपाईँको स्टालिनको त विशेष लेखहरू, उसको योगदान नै छ त्यसमा, त्यो सिद्धान्त नै बनाएर उनीहरूले राष्ट्रिय मुक्ति आन्दोलनलाई प्रयोग गरेको हो।
त्यो राष्ट्रिय मुक्ति आन्दोलन कम्युनिस्ट पार्टीको कमान्डमा रहन्जेल त्यो राष्ट्रिय मुक्ति आन्दोलन चाहिँ स्वतन्त्र रूपमा विकास हुन सकेन, किनभने त्यो जनवादी क्रान्तिको लागि उनीहरूले प्रयोग गर्नको लागि शक्ति आर्जन गर्नको लागि प्रयोग गर्ने भयो। तर कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने न उनीहरूले जनवादी क्रान्ति समाजवादी क्रान्ति सफल पार्न सकेको छ, न राष्ट्रिय मुक्ति क्रान्ति सफल पार्न सकेको छ। त्यसमा चरण छन्। त्यसले गर्दा अहिले आएर जुन जनता समाजवादी पार्टीले उठाउने राजनीतिक क्रान्ति भनेको चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति हो। भनेको उथलपुथल हुन्छ, उथलपुथल त हुनै नै पर्यो नि। यसले त राज्यको यो पुराना राज्यको अवधारणा जुन छ, युरोपियनहरूले विकास गरेको राष्ट्र राज्यको अवधारणा, जुन अवधारणालाई राजा महेन्द्रले पञ्चायत कालमा नेपालमा बीजारोपण गर्यो, नेसन स्टेट अवधारणा, त्यो अवधारणालाई त्यसले त बहुराष्ट्रिय राज्य अवधारणामा लाने भनेर त घोषित नीति नै छ नि। त्यो एकल राष्ट्रिय राज्य अवधारणाबाट यो बहुराष्ट्रिय राज्य अवधारणामा जान्छ। अब यो भनेको राज्यको आमूल परिवर्तन नै हो। अब तपाईँले यति बताएपछि अघि मैले सुरुमा प्रारम्भमा राखेको पहिलो प्रश्नमा अब फेरि एकपटक फर्किनै पर्ने भयो। यो राजनीतिक यो एकताको राजनीतिको अर्थ चाहिँ अब सविस्तारमा यति यो अतिरञ्जित गरेको होइन भने अब हुनेवाला यहाँ राजनीतिक उथलपुथल अब हुनेवाला छ, एकदम हुन्छ। के हुन्छ त्यो भनेको इन्टरनल रूपमा त्यही पार्टीभित्रै आन्तरिक राजनीतिक उथलपुथल हुन्छ कि एक्सटर्नल्ली त्यो पार्टी बाह्यमा पनि नेपालको राजनीतिमा पनि त्यहाँ राजनीतिक उथलपुथल देखिन्छ? अब हुन्छ के त बताउनुहोस् त। उथलपुथल भनिसक्दा त मान्छे डराउने, त्रास, डढेलो लागे जस्तो त्यो खालको बुझिन्छ नि। के हो त्यो उथलपुथल के हो? यसको मिसन के हो? के यसले कस्तो उथलपुथल ल्याउँछ हो त्यो बताउनुहोस् त। यसले कस्तो परिवर्तन ल्याउँछ यस भन्दाखेरि राज्यहरू निर्माणको यो 150 वर्षको इतिहासमा मोडर्न स्टेट्स आधुनिक राज्यहरूको 150 वर्षको अभ्यासको अनुभवमा राज्यहरू जतिसुकै लोकतान्त्रिक राज्य भन्ने दाबी गरे तापनि, लोक कल्याणकारी राज्य भनेर उसलाई व्याख्या गर्न खोजे तापनि राज्यहरू सीमित राज्यधारीहरूको राज्य भए। त्यो कोर्सिभ इन्स्ट्रुमेन्ट वा त्यो दमनकारी औजारको रूपमा मात्रै प्रमाणित भयो राज्य। अब 21औं शताब्दीमा राज्य दमनकारी औजारको रूपमा रहन सक्दैन, चाहे त्यो राज्य डोनाल्ड ट्रम्पको नेतृत्वमा चलेको होस्, चाहे त्यो राज्य केपी ओलीको नेतृत्वमा चलेको होस्, चाहे त्यो राज्य नरेन्द्र दास मोदीको नेतृत्वमा चलेको होस् वा सी जिनपिङको नेतृत्वमा चलेको होस्। त्यो राज्य अब हिजोको परम्परागत चरित्र बोकेर दमनको इन्स्ट्रुमेन्ट राज्य सम्भ्रान्तहरूको स्वार्थलाई संरक्षित गर्दै राज्यभित्रैका आफ्ना विरोधीहरूमाथि वा जनतामाथि नै दमन गर्ने इन्स्ट्रुमेन्टको रूपमा यो राज्यको औपनिवेशिक र अधिनायकवादी चरित्रमा अब आधारभूत रूपमा यसमा परिवर्तन हुन्छ। हिजोका लोकतान्त्रिक आन्दोलनले, समाजवादी आन्दोलनले त्यो गर्न सकेन। हिजोको लोकतान्त्रिक आन्दोलन र समाजवादी भनेका आन्दोलनहरूले नयाँ राज्य सम्भ्रान्तहरूलाई पुराना राज्य सम्भ्रान्तको ठाउँमा ल्याए, नयाँ पावर एलिट्सहरू स्थापित गरे, पुराना पावर एलिट्सहरूलाई चेन्ज गरेर। तर पावरको एलिट्सहरूले र सम्भ्रान्तहरूले पावर शक्ति त्याग गर्ने, रिलिङ्क्विस गरेर शक्ति विभाजन गर्ने, त्यो शक्ति त्यागेर शक्ति चाहिँ जनतामा बाँड्ने कुरामा चाहिँ उनीहरूले कहिले पनि त्यो तयारी भएन। त्यो कुरा चाहिँ अबको 21औं शताब्दीको पोलिटिकल मिसन हो। यो खालि जनता समाजवादी पार्टी वा अन्य कुनै पार्टीको मात्रै मिसन होइन। यो मिसनको लागि एउटा ग्लोबल एलायन्स नै अहिले बनेको छ। तर अमेरिकाको तपाईँले उदाहरण दिइरहँदा त्यहाँको जस्तो बर्बरता नेपालमा त देखिन्न अहिले। अनि किन जरुरी छ? प्रश्न एकदम सारा विश्वले मानेको डेमोक्रेसी होइन त अमेरिका। फ्री वर्ल्ड भन्छ, लिबरल, उनीहरूले आफूलाई सिभिलाइज वर्ल्ड, फ्री वर्ल्ड, सभ्य संसार, स्वतन्त्र संसार भनेर दाबी गर्छ। तर अमेरिकामा त्यो पावर एलिट्सहरू जो आफूलाई व्हाइट सुप्रिमेसिस्ट भनेर भन्छन् हैन, त्यो वास्प भन्ने एउटा कन्सेप्ट छ त्यहाँ, व्हाइट एङ्ग्लो स्याक्सन प्रोटेस्टेन्टहरूको राज्य भनेर जुन दाबी गर्नेहरू छन्, त्यो ब्रिटिस स्कटिस इङ्ग्लिस स्कटिस ओरिजिनबाट जाने मान्छेहरूको जुन मात्रै राज्य हो भन्ने दाबी जुन डोनाल्ड ट्रम्पले प्रयोग गरे। किनभने उनीहरूको फियर, उनीहरूको डर के थियो भने अब यहाँ त हिस्प्यानिकहरूले पनि राज्य दाबी गरे,
एसियनहरूले पनि दाबी गरे, अफ्रिकनहरूसँग पनि पावर सेयरिङ गर्नु पर्यो, त्यो सेयरिङ गर्नलाई उनीहरू तयार भएन। उनीहरू चाहिँ त्यो शक्तिलाई फेरि नयाँ रूपमा कन्सोलिडेट गर्न कोसिस गर्यो। त्यसको लागि उनीहरूले चाहिँ डोनाल्ड ट्रम्प जस्ता एउटा फिगरलाई चाहिँ उनीहरूले अगाडि ल्याए। त्यो किसिमको राजनीति अहिले विश्वव्यापी रूपमा केही ट्रान्जिसनमा त्यो राजनीति अहिले विश्वव्यापी रूपमा देखिरहेछ। नेपालको कमरेड केपी ओलीको चरित्र पनि ठ्याक्कै त्यही चरित्र हो, त्योभन्दा अर्को चरित्र होइन। कसरी? कमरेड केपी ओलीले पनि कम्युनिस्ट पार्टीको नाममा, योभन्दा अगाडि पनि यही विषयमा यो वैकल्पिक शक्तिको 3टा लक्ष्य भनेर हामीले छलफल गरेका थियौँ। नम्बर 1 लक्ष्य त्यो बेला के भनेका थियौँ भने कम्युनिस्ट पार्टीको नाममा अधिक शक्ति आर्जन गरेर दुरुपयोग गर्ने कुराको रोक्ने भनेर भनेका थियौँ। एउटा लक्ष्य त्यो बेला कम्युनिस्ट पार्टीको ब्रान्डमा, झन्डामा जनतालाई कम्प्लिटली मिसगाइड गरेर मार्क्सवाद लेनिनवादको सैद्धान्तिकीलाई आफ्ना निहित स्वार्थको लागि त्यसको सैद्धान्तिक वर्गको जामाभित्र राज्यका सीमित राज्यधारी सम्भ्रान्तहरूको आफ्नो स्वार्थ पुरा गर्ने एउटा ग्रान्ड यो कन्स्पिरेसी ग्रान्ड तपाईँको प्रोजेक्ट हो यो केपी ओलीको। त्यो प्रोजेक्ट सफल हुँदैन। पक्का छ? पक्का हो त्यो। तर एउटा कुरा नि बुद्ध छिरिङजी, जुन खालको एम्बिसन तपाईँले बताउनु भयो नि, अब एम्बिसन त तपाईँहरू भन्नुहुन्न होला यसलाई होइन, मिसन त तपाईँहरूले भन्नु नै हुन्छ। भलै त मिसन हो या एम्बिसन हो भविष्यले बताउला। 90s देखिको कुरा गर्दाखेरि यो 30-40 वर्ष त भइसकेछ। हजुर। अहिलेसम्म यो सक्सेस भएको देखिन्न। क्लाइमेक्समा एक फेजमा 52 देखिको 10 वर्षमा लगभग पुगिसकेको पनि फेरि ब्याक भएर डिक्लाइन भएको अवस्था पनि देखियो। हजुर। यो अहिले युनाइटेड भएको पार्टीभित्रै डढेलो लागेर ती राजनीतिक उथलपुथल हुने र त्यो मिसनमा धक्का लाग्ने सम्भावना चाहिँ देखिन्छ कि देखिन्न? आजको दिनमा एकता भइरहँदा त्यो भित्रै दबिएका आवाजहरू, आफूलाई गण्य मान्ने नै ठान्ने नेताहरू जो वैशाखको पहिलो हप्तातिर विधेयक आउँदै गर्दाखेरि जानका लागि अरूको पार्टीमा रेडी पनि भएको अवस्था थियो। भलै त्यहाँनिर पछाडि ब्लेम लगाइयो यो फेरि अपहरण जस्तो भनेर। त्यसको यथार्थ भविष्यमा अझै पटाक्षेप हुँदै जालान्। यसको अर्थ त्यो पार्टीभित्रै डढेलो लाग्ने र त्यो तपाईँहरूको एम्बिसन भनौँ वा मिसन त्यहाँ धक्का पुग्ने सम्भावना चाहिँ छैन? नामै लिनुपर्दा रेणु यादव जस्ता नेत्रीहरू, इस्तियाक राई जस्ता पूर्व मन्त्री जस्ता नेताहरू, अब सुरेन्द्र यादव त यो बीचमा भाइरल नै हुनुभयो। केही पात्र देखाइन्छ तर त्यो भित्र पनि असन्तुष्ट दबिएका आवाजहरू, इभन अनिल र राजकिशोर यादव जस्ता व्यक्तिहरू भलै सुरुवातका दिनमा पछाडि उहाँहरूले मन मिलाएर आए जस्तो देखिए पनि सुरुवातको दिनमै एकता घोषणा गर्दा उहाँहरूको अनुपस्थिति आदि इत्यादि विषय, यसको सङ्केत के हो? त्यहीभित्र डढेलोको सम्भावना देखिन्न? कमरेड केपी ओलीको अघि नाम लिँदै हुन्थ्यो, कुनै समय उहाँले भाषण गरेको म सुन्दैछेँ, त्यो शब्द उद्धृत गर्नु पऱ्यो भने कमिलो मर्ने बेलामा पखेटा उम्रिएर मर्छ भन्दै हुनुहुन्थ्यो के? मलाई याद छ। त्यो सही हो। अब त्यहाँभित्र डढेलो राख्ने सम्भावना के हो? यो तपाईँले भन्नुभएको तपाईँले जुन इलिस्ट्रेसन पिक्चर बनाउनु भएको छ त्यो होल यो फ्याक्चुअल बेस हो नि। फेरि जनता समाजवादी यो त हाइपोथेटिकल होइन है। फेरि जनता समाजवादी पार्टीभित्रको अन्तर्विरोधहरूको जुन तपाईँले चित्रण गर्नुभयो अहिलेसम्मको, त्यो अब हुनेवाला त म अहिले एकछिनमा गर्छु तपाईँसँग। ठिक छ। त्यो अन्तर्विरोधको जुन चित्रण गर्नुभयो त्यो चित्रण सही हो। तपाईँको चित्रणलाई म सही मान्छु। तर त्यो चित्रणमै शक्ति उत्पादन गर्ने स्रोत त्यही हुन्छ। दर्शनशास्त्रीय रूपमा भन्दाखेरि त्यो गति, पार्टीभित्र गति चाहिन्छ। शक्ति उत्पादन गर्नको लागि गति चाहिन्छ। अल्बर्ट आइन्स्टाइनको थ्योरी गर्ने हो भने गतिले शक्ति उत्पादन गर्छ। साथीहरू जो साथीहरूको जो नेतृत्वहरूको यहाँले नाम लिनुभयो, ती नेतृत्वहरूले जुन अभिमतहरू राख्नुभयो होला वा कुनै पोजिसनहरू निर्माण गर्नुभयो होला, त्यो चाहिँ पार्टीभित्र एउटा गति उत्पादन गर्नको लागि त्यसले भूमिका खेलेको छ अहिलेसम्म।
त्यसले गर्दा त्यसले डिजास्ट्रस स्थितिमा पार्टीलाई लाँदैन। त्यो विश्वास गर्नु एक ठाउँमा छ होइन, लाँदैन। त्यसको एउटा तर्क, एउटा लजिक म दिन्छु। ओके, ल बताउनुहोस् त। त्यसको लजिक के हो भने यो अहिले जुन कन्भर्जेन्समा गयो, यो त साना साना शक्तिहरूको एउटा कन्भर्जेन्स हो नि त। कन्भर्जेन्स कसरी उत्पन्न हुन्छ त? विज्ञानको नियमअनुसार हेर्ने हो भने कुनै पनि कन्भर्जेन्स चाहिँ पर्सिस्टेन्ट, निरन्तरको तपाईँको टक्रावपछि, गति र गतिले सृजना गर्ने टक्रावपछि त्यो कन्भर्जेन्समा जान्छ। त्यो प्रक्रियाबाट यो एकदम प्राकृतिक कोर्समा छ। यो पार्टी विकासको प्राकृतिक कोर्समा छ। यसले हिजो साना साना दलहरूको रूपमा विभाजित भएको पनि हो। हामी पहिचानका मुद्दा बोक्नेहरू एउटा पार्टी एउटा झोलामा बोकेर आधा टाइपको मन्त्री पनि खाएको, पूर्ण पनि होइन, आधा टाइपको मन्त्री खान कुदेको पनि हो। त्यो सबै किनभने त्यो गति, त्यो टक्राव हो, त्यो गति हो। त्यो गतिले तर जुनसुकै रूपमा तपाईँको पार्टी फुटाएर सरकारमा जाँदाखेरि वा अस्ति केपी ओलीजीले जुन पार्टी फुटाउने विधेयक ल्याएपछि फुटाएर नेकपामा मिल्ने भन्ने जुन कुराहरू थिए, ती सबै कुराहरू नेकपासँग सरकारमा जाने कुराहरू थिए अथवा अर्को एउटा पार्टी बनाउने कुरा थियो। ती सबै कुराहरू गरिरहँदाखेरि पनि गति मात्रै हो, त्यसले गुण परिवर्तन गरेको छैन। हेर्नुहोस् है, तिनीहरू गएर हामीहरू कोही पनि काङ्ग्रेस र कम्युनिस्ट चाहिँ हुँदैन, हामी आफै टुक्रिन्छौँ। गति चाहिँ हामीभित्र देख्छौँ, तर त्यो गतिले गुण परिवर्तन हुँदैन। हामी काङ्ग्रेस पनि हुँदैनौँ, कम्युनिस्ट पनि हुँदैनौँ, हामी गतिमा बस्छौँ। त्यो गतिबाट पछि कन्भर्जेन्समा जाँदाखेरि एउटा गुणात्मक विकास हुन्छ। यो जनता समाजवादी पार्टी निर्माण गुणात्मक विकासको पहिलो चरण हो। यसमा थप रूपान्तरणको आवश्यक छ। थप रूपान्तरणको लागि थप गति हुन्छ। केही साथीहरूको असन्तुष्ट, केही नेतृत्वहरूको असन्तुष्टि अझ टक्राउन जरुरी छ। वादे जायते तत्त्वबोध, अझ वाद विवाद हुन जरुरी छ। तर यहाँनिर के हो भनेदेखि यो मेनस्ट्रिम पोलिटिक्सको एक्सर्साइज गरिरहेका मानिसहरू बाहेक हामीहरू जस्ता जो स्टेटलेस नेसन्सहरू छ, सिद्धान्त त राज्यविहीन बनाएका जनताहरू जुन छ इतिहासमा, ती राज्यविहीन बनाएका जनताहरू जो पोलिटिक्सको एक्सर्साइज गर्न जानेको थिएन वा राजनीतिक सामाजिकीकरण राजनीतिक प्रक्रियामा उनीहरूको लेट इन्ट्री भयो, अहिले हामीहरू पनि एउटा परिपक्वता हासिल गरेका छौँ। ओके, तपाईँको कुरामा खास विमति त रहेन। सँगसँगै तत्त्वबोधको कुरा तपाईँले गर्नुभयो। जीवनको मूल मन्त्र र जीवनको तत्त्वबोधले के भन्छ भन्दा यी राजनैतिक दल नेताहरू यही समाजका उपज हुन्। हजुर, संसारभरि त्यही समाजको प्रतिबिम्ब न हो। फरक त त्यो अर्को कुनै ग्रहबाट आएको पक्कै पनि होइन। जसरी जहाँ बढी कला हुन्छ नि, त्यहाँ कला भएपछि त्यो लामो डेगिलो टिक्न सक्दैन। सबैभन्दा उपयुक्त छुट्टिएर बस्नु नै उपयुक्त हुन्छ। कसैलाई मन परेको व्यक्तिसँग विवाह नगरी जबरजस्ती अर्को कसैसँग बाध्यताका कारण विवाह गरिदियो भने त्यो पारपाचुके छिटै हुन्छ। त्यो तथ्यले बताउँछ नि। यो एकता बाध्यताका कारण थियो, भलै आवश्यकता पनि थियो भनिएको थियो, तर बाध्यताको उपज त थियो। त्यति 2 दिनभित्र वैशाखको 8-10 गते फेरि भएको यो एकता त्यो विधेयक आए पछाडि अप्रझटपूर्ण रूपमा चोइटिन नदिनका लागि, जगाउनका लागि हतार गरेको न थियो। त्यस पछाडिको 45 दिन हिजोसम्म पनि नेता को भन्ने कुराको विवाद थियो। आज कति बेर एक्सर्साइज गर्दा गर्दा बल्ल बल्ल टुङ्गेको अवस्था थियो। भनेको त्यहाँभित्र कला छ। अघि मैले सोधेको प्रश्न, टक्राव जहाँ बढी हुन्छ त्यहाँबाट एनर्जी निस्किन्छ, तर त्यो एनर्जी पोजिटिभ भयो भने त ठिक छ, डिस्ट्रक्टिभ नहोस्। हो, डिस्ट्रक्टिभ भयो भने त डडेल लाग्यो भने त खरानी त त्यही हुन्छ नि सुरुमा। अफकोर्स मेरो प्रश्नै त्यही हो। त्यो रिस्क त छ। त्यो रिस्क त मनुष्यको जीवनमा त्यो रिस्क त पल पलमा हुन्छ नि। त्यही त, यो त बाध्यताको उपज छ नि। यसलाई तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ अब यो जोगिन्छ भनेर? यो प्रश्न, यसमा चाहिँ एउटा स्पेसिफिक एन्सर दिउँ, अलिकति सैद्धान्तिक पनि हुन्छ यो एन्सर। कुनै पनि समाजको कुनै पनि परिवर्तन बाध्यता वा आवश्यकताले गर्छ भन्ने सिद्धान्त अहिले गलत साबित भएको छ सैद्धान्तिक रूपमा। है, आवश्यकता
र बाध्यताको सिद्धान्त चाहिँ हिजो 20औं शताब्दीको प्रारम्भतिर एउटा अङ्ग्रेजीमा एउटा भनाइ नै थियो, नेसेसिटी इज द मदर अफ इन्भेन्सन, आवश्यकता नै आविष्कारको जननी हो भने एउटा सिद्धान्त। त्यो सिद्धान्त अहिले फिलोसफिकली त्यो सिद्धान्त रङ। आविष्कारको जननी, नयाँ विकासको जननी के हो भने इच्छा शक्ति, परिकल्पना, इमेजिनेसन, प्योर कन्सियसनेस, विशुद्ध चेतना, विशुद्ध इन्लाइटेनमेन्ट, ज्ञानबोध, ज्ञानोदय, नयाँ बोध हो। यो नेपालमा वैकल्पिक राजनीतिक शक्ति र तेस्रो ध्रुवमा सशक्त एउटा राजनीतिक शक्ति चाहियो भन्ने कुरा चाहिँ गम्भीर बोध र एकदम सिरियस इन्लाइटेनमेन्टबाट भएको। यो चाहिँ पहिला आवश्यकता महसुस भएर थ्योरिटिकल एस्पेक्टमा त यसलाई कसले तपाईँ अब नेताजीहरूलाई चुनाव जित्नलाई आवश्यकता भएर नेताजीहरू चुनाव हार्ने छुट्टै छुट्टै बस्दा चुनाव हार्ने परिस्थिति भयो, एकै ठाउँमा बस्नुपर्ने आवश्यकता भयो, वा केपी ओलीले वा कुनै पनि अर्को शक्तिले पार्टी फुटाइदिने भयो, त्यसले गर्दा मिल्नुपर्ने बाध्यता भयो भन्ने कुरा चाहिँ रूप पक्ष हो। त्यो कुरालाई कम्प्लिटली डिनाइ गर्न सक्दैन, त्यो पनि हो। तर सारमा जानु हो भने बाबुरामजी जस्ता एउटा प्रोमिनेन्ट लिडर्स हैन, जुन त तपाईहरुले भन्नुहुन्छ अर्को पक्षले त फेरि उहाँ त एकदम अस्थिर हो, त्यो भ्याक त अर्को खालको छ नि, एस्पेक्ट त आफ्नो आफ्नो हुन्छ। अर्को चस्माबाट त्यो भन्न पाए, त्यही त त्यो भन्न पाए, किनभने बाबुरामको यो एक्सनबाट उहाँको उनीहरूको यथास्थितिले उनीहरूले जुन स्टेटस कोमा इन्जोय गर्न पाइरहेछ, पावर इन्जोय गर्न पाइरहेछ, त्यो स्टेटस कोलाई भत्काउने एक्सनमा बाबुराम भट्टराई गएपछि त त्यो चस्मा त उनीहरूले त त्यही चस्माबाट हेर्ने हो नि त। तर प्रगतिको, समाजको प्रगतिको चस्माबाट हेर्ने हो भने बाबुराम भट्टराई जस्ता मानिस, उपेन्द्र यादव जस्ता मान्छेहरू, महन्त ठाकुर जस्ता मानिस, राजेन्द्र महतो जस्ता मानिस र तपाईँको अशोक राई जस्ता मानिसहरू जो आवश्यकताको हिसाबले भन्ने हो भने शक्तिसँग सम्झौता गर्दाखेरि कुनै पनि बेला मन्त्री हैन, कुनै पनि क्याबिनेटमा मन्त्री भइराख्न पाउने अवस्थाका मानिसहरूले जीवनको त्यो आवश्यकता र आवश्यकताको कुरा गर्ने हो भने त्यो कुरालाई त्यागेर एउटा दूरदृष्टि र एउटा सपनासहित नेपाल मुलुकलाई बनाउने सपना है, फेरि त्यो खालि मधेसीको सवाल होइन, खालि जनजातिको सवाल होइन, लेबलिङ गरेको अनुसार उहाँहरूको चिन्तन त्यो पनि होइन। यो मुलुकलाई थप लोकतान्त्रिकरण गर्ने, डेमोक्रेटाइजेसन गर्ने र मुलुकलाई केपी ओली अहिले वर्तमान सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको जस्तै सुखी नेपाली र समृद्ध नेपाल बनाउनको लागि नै हो यो मिसन। तर बाटो अलग हो, उहाँले लिएको बाटोले त्यो हुन्छ कि हुँदैन त्यो भविष्यले म निर्धारण गर्ला। तर अहिले यो नेतृत्वले, जुन अहिलेको नेतृत्वले जुन एउटा दूरदृष्टिका साथ अगाडि बढेको छ, यो एउटा विशुद्ध प्योर इन्लाइटेनमेन्टबाट। अब यो तपाईसँग आज कुरा गर्दा तपाईँ जसरी एक्साइटमेन्ट व्यक्त गरिराख्नु भएको छ होइन, खुसी होइन, एकदम एक्साइटेड पनि हुनुहुन्छ नि त तपाईँ। थोटफोल चाहिँ निर्माण गर्नुपर्छ भनेर तपाईँ वकालत पनि गर्दै हिँड्नुभएको, त्यो हिसाबले पनि, एक हिसाबले यो पूर्णता पाएको हिसाबले पनि तपाईँमा एक खालको खुसी, एक्साइटेड तपाईँ हुनु स्वाभाविक पनि मान्न सकिएला। अब दुईवटा कुरा, यो बाटो तपाईँले अलग अलग बाटोको कुरा गर्नुभएको छ, त्यो पोइन्टमा म आउनुभन्दा अगाडि एज होल रूपमा नेपालको पिक्चर, यहाँभित्रको विविधता, डाइभर्सिटीको अवस्थालाई एकपटक टक्क सम्झिने हो भने अहिले भएको विभेद, म जस्तो अनुहार भएको एउटा समाजको व्यक्ति उपल्लो तहमा राज्यमा रजगज गरेर बस्यो, तपाईँ जस्तो अनुहार अथवा यो खालको व्यक्तिहरू अरूलाई काखा पाखा लगायो, विभेद छ त्यहाँ, जान विभेद छ, त्यसलाई हटाउनु पर्यो भन्ने मूलत आन्दोलन नै यसैमा छ नि त। अहिले मूल रूपमा रेखा नै तिनीहरूको, विभाजन नै रेखा तिनीहरू देखिन्छ कि मैले गलत भने? यो चाहिँ तपाईँले जुन भन्नुभयो, जुन भनौँ न विश्लेषण भनौँ त्यसलाई, अब्जेक्टिभ ट्रुथलाई डायग्नोसिस गर्ने वा त्यसलाई विश्लेषण गर्ने जुन छ, यो विश्लेषण चाहिँ एनजिओवादीहरूको विश्लेषण हो। खै ठिक छ, पोलिटिकल विश्लेषण त्योभन्दा अलिकति माथि। ओके, म त्यहाँ आउँदैछु। डाइभर्सिटीको कुरा गर्दै थिएँ मैले। माइक्रो लेभलमा हेर्ने हो भने त दलहरू झन् धेरै धेरै चाहिन्छन् ती सबैको मुद्दा बोक्नका लागि होइन। युनाइटेड हुनु भनेको चाहिँ ठ्याक्कै एन्टी करेन्ट जस्तो अवस्था देखिन्छ। ती तराईमा पनि
त्यो भित्रको डाइभर्सिटीमा पनि एउटा कुनै राजनीतिक दल अहिले भएकैले पनि सबैको मुद्दा बोक्तिराखेको अवस्था देखिन्न थियो। यदि राजनीतिक दलमा इमान थियो भने एउटै राजनीतिक दलले बोक्तिनु पर्थ्यो सारा देशको, त्यो त देखिएन। क्षेत्रीय राजनीतिको जब उदय भयो 62-63 पछाडि, त्यस पछाडि मानिसका अपेक्षा पनि त्यो व्यक्ति वा राजनीतिक दलका प्रति विश्वास बढेको देखिन्छ, भले त्यसलाई मानिए पनि नमानिए पनि। डाइभर्सिटीको अवस्था एकातिर छ, युनाइटेड भएर अझ त्यहाँको मेरो स्पेसिफिक प्रतिनिधित्व यसले गर्छ है भनिरहेको अवस्थामा मानिसहरूलाई त झन अन्यलतातर्फ लाने अवस्था यसले भएन, लाँदैन। अब यसको 2 लेभलमा म यसको एन्सर दिन्छु। डाइभर्सिटीको कारणले, यहाँ विविधताको कारणले यहाँ राज्य सम्भ्रान्तहरू सीमित भए, एउटा एक किसिमको एउटा वर्णको भए भन्ने एउटा डेफिनेसन छ। एउटा वर्णले चलायो, एउटा वर्णले राज्य चलायो, बाँकी विविधतालाई चाहिँ यहाँ तस नस पार्यो, उसले न्याय बनायो भन्ने जुन न्यारेटिभ छ, यो न्यारेटिभ चाहिँ इम्पेरियलिस्टहरूले बनाएको, साम्राज्यवादीहरूले बनाएको न्यारेटिभ, यो हाम्रो न्यारेटिभ होइन। ओके, यो कुरा नेपालमा बुझेको छैन। हेर्नुहोस्, यो इम्पेरियलिस्टहरूले नेपाली समाजलाई डिभाइड गर्नको लागि र डिभाइड र रुल गर्नको लागि बनाएको न्यारेटिभ हो। हाम्रो न्यारेटिभ के हो त भन्दाखेरि, हाम्रो न्यारेटिभमा चाहिँ के हो भने राजनीतिक रूपमा वेस्टर्न मोडलको जुन स्टेट निर्माण गर्ने, डेमोक्रेसीको कुरा गर्ने सारा कुरा त यो अहिले तपाईँले भन्नुभएको जस्तै उच्च वर्णको मानिसहरूले जुन शासन गरी भनेका छन्, त्यो उच्च वर्णको मानिसहरूले पनि सबै ज्ञान, शासनको सबै ज्ञान प्रणाली र राज्य प्रणाली त सबै वेस्टर्न डिक्सनरीबाट ल्याएको हो नि त। हाम्रो कुरा चाहिँ के हो भने त्यो सबै कुरालाई छोडिदिउँ, अब हामी सबै देशवासी मिलेर एउटा नयाँ मोडल विकास गरौँ। भनेको निर्वाचनै नगर्ने? निर्वाचन हुन्छ, त्यसमा हाम्रा पुर्खाहरूले यो वेस्टर्न यो युनिभर्सल फ्रान्चाइजिङ वा निर्वाचन प्रणाली आउनुभन्दा अगाडि हाम्रोमा डेमोक्रेसीको थिएन र भने यो किसिमको ब्ल्याङ्केटले हामीलाई, हाम्रो समाजको हजारौँ वर्षको इतिहासलाई कालो इतिहास मान्ने, डार्क मान्ने र पश्चिमाहरूसँग हाम्रो कन्ट्याक्ट भइसकेपछि हामी उज्यालोमा गएको भनेर हाम्रो माइन्डमा जुन किसिमको ब्ल्याङ्केटली कोलोनाइज गरेको छ नि वेस्टर्न नलेज सिस्टमले, यो पहिला ब्रेक गर्नुपर्छ। ज्ञान उत्पादनमा हामी वेस्टभन्दा हजारौँ गुणा अगाडि छ। तत्त्वबोधको कुरा गर्ने हो भने होइन, राजनीतिमा उनीहरूले केही स्मार्टली उनीहरूले आफूलाई अगाडि ल्याउन सफल भए, त्यो कुरो तोड्नु छ अहिले नेपालमा। यो एसियाले तोड्दैछ अहिले, त्यसले होइन, एसियाले त्यसलाई तोड्दैछ। वेस्टर्न जस्तै सिङ्गापुरमा, ओके, अब त्यता एउटा मात्रै उदाहरण, सिङ्गापुरमा ली कुआन यूको एउटै मात्रै विशेषता थियो, एउटै मात्रै विशेषताले ली कुआन यू भयो। उसले वेस्टर्न भ्यालुजलाई उसले कम्प्लिटली डिनाइ गर्यो, अस्वीकार गरे। उसको तर्क के थियो भने तिम्रोमा यो ह्युमन राइट्स होला तर हाम्रोमा सोसल डिसिप्लिन हो। त्यसले गर्दा अमेरिकामा हेर्नुहोस्, यो इन्डिभिजुअलिजम भन्छ नि, वेस्टर्नले पश्चिमी समाजले विकास गर्ने यो व्यक्तिवाद, निरपेक्ष व्यक्तिवाद, त्यो खतरनाक सिद्धान्त हो, त्यो हाम्रो पूर्वीय समाजलाई काम लाग्दैन। त्यसले गर्दा यो कम्युनिस्ट र काङ्ग्रेस भन्ने पार्टीले यो बरो गरेर ल्याएको सिद्धान्तको आधारमा एउटा राज्य प्रणाली बनाएर फेरि अरू जनतामाथि चाहिँ फेरि तपाईँको फिडल र महाराजले फिडल शक्तिले जस्तो शासन गर्ने, तर आफू चाहिँ फेरि वेस्टर्न स्लेब बन्ने, ज्ञानको हिसाबले पनि वेस्टर्न नलेजको स्लेब बन्ने, पावरको हिसाबले पनि वेस्टर्न इम्पेरियलिजमबाट दबदबामा बस्ने होइन, कम्युनिस्ट भन्छ होली वाइन पिउने, सबै गर्ने। यसमा ठुलो डिबेट यो जनता समाजवादी पार्टीले राजनीतिक तहमा हस्तक्षेप गर्छ यो डिबेटबाट। अस्ति तपाईँले माननीय राजेन्द्र महतोको संसदमा एउटा बजेट सम्बन्धी उहाँले जुन भाषण गर्नुभएको थियो होइन, यो बजेट यो पश्चिमाहरूले सिर्जना गरेको कोलोनियल स्टेटको एक्सपान्सन हो, यो यहाँ लिबरेसन छैन भनेर भन्नुभएको थियो। हामीले डिस्कोर्स संसददेखि सडकसम्म हामीले उठाइसकेका छौँ। डाक्टर बाबुराम भट्टराईले यो कुरा, यस्ता डिस्कोर्सलाई अहिले समाजमा निरन्तर दिइराख्नु भएको छ। तपाईँले जनता समाजवादी पार्टीमा खालि फ्रस्ट्रेसन वा एक किसिमको एउटा नयाँ युगको त्यहाँ एउटा उभार देख्नुहुन्न। त्यहाँका नेतृत्वले एउटा नयाँ डिस्कोर्स, डम्बर खतिवडाको हेर्नुहोस् तपाईँ होइन, उपेन्द्र यादवको हेर्नुहोस्,
मान्य राजेन्द्र महतोको हेर्नुहोस्, त्यो डिबेट जुन अहिले जुन सर्फेसमा आउँछ, प्लुरिनेसनलिजम बहुराष्ट्रवादको कुरा जुन ल्याएको छ, यी सबै ठुलो आइडियोलोजिकल डिपार्चर छैन। अलि पूर्वाग्रही चस्माले नहेरौँ कि भने नि त्यो ल्याउने बाटो चाहिँ अघि तपाईँले राजनीतिक उथलपुथलको कुरा गर्नुभएको छ नि, अब बाटो उहाँहरूको गलत छ, अब कुन बाटो भन्ने मात्रै हो भन्दै हुन्थ्यो तपाईँले। मेन स्ट्रिम पोलिटिक्स अहिले जसले स्टेट चलाइरहेछन् तिनीहरूले र थर्ड पोलवालाको भन्नुभयो तपाईँले। त्यो बाटो राजनीतिक उथलपुथलको सङ्केत भन्नुको अर्थ चाहिँ हुनेवाला के छ त के गरेर त्यो तपाईँहरूको उद्देश्यमा पुग्ने लक्ष्य छ, त्यो लक्ष्यमा त्यो मिसनमा पुग्ने बाटोमा के चिज गरिन्छ त्यहाँ? लडाइँ झगडा, आन्दोलन, हायल कायल, मानिसहरू मर्ने, आन्दोलनमा सडकमा निस्किने, तोडफोड, यस्तै हो? उथलपुथलको अर्थ यही बुझ्ने चलन छ नि हामी कहाँ त? यही हो या अरू केही के हो? यो क्लासिकल यो आन्दोलनको रेभोल्युसनको अथवा क्रान्तिको क्लासिकल मोडल दुईटा छ। एउटा उदारवादीहरूको, लिबरल डेमोक्रेट्सहरूको त्यो अमेरिकी स्वतन्त्र सङ्ग्रामदेखि फ्रान्सेली राज्य क्रान्तिदेखि भारतीय स्वतन्त्र सङ्ग्रामसम्मको यो लिबरल डेमोक्रेट्स भन्नेहरूको, अर्को कम्युनिस्ट भन्नेहरूको, यिनीहरू दुईटैको आन्दोलनमा चाहिँ ध्वंस र ध्वंसलाई पहिलो शर्तको रूपमा मान्छ। किनभने यी दुईटै दर्शनमा ठुलो खोट छ। यो दुईटै दर्शनको दार्शनिक खोट चाहिँ पूर्वीय दर्शनले पत्ता लगाएको छ। यसमा ठुलो डिबेट हुन जरुरी छ। हामी नेपालीहरू, हामी भारतवर्षका मान्छेहरू यसमा ठुलो गर्व गर्नुपर्छ। हत्या हिंसा भारतवर्षमा पनि भएको छ, राजा महाराजाको बेलामा पनि युद्ध भएको छ, तर जीवन जगतलाई हेर्ने अन्तिम परमार्थ सत ज्ञानको चेतना, विशुद्ध चेतनाको सवालमा हेर्ने हो भने हामी अप्टिमिस्टहरू हौँ, हामी पेसिमिस्ट होइनौँ। यिनीहरू जस्ता वेस्टर्नहरू जस्ता पेसिमिस्ट होइन। यो पेसिमिजमबाट आउने एक्सन भनेको भाइलेन्सबाट सुरु हुन्छ। त्यसले गर्दा यसको ठुलो फिलोसफिकल डिपार्चर हामी गर्दैछौँ। हेर्नुहोस्, आन्दोलनमा हामी के गर्दैछौँ भनेदेखि एउटा न्यू इन्लाइटेनमेन्ट ल्याउँदैछौँ, नयाँ पुनर्जागरण, न्यू रेनेसाँ र न्यू इन्लाइटेनमेन्ट ल्याउँदैछौँ। त्यो भनेको के हो भनेदेखि चेपाङसँग पनि जीवन र जगत सञ्चालन गर्ने कम्प्लिट कस्मोलोजिकल नलेज छ नि। र बनारसबाट पिएचडी वैदिक शास्त्रमा, वैदिक वाङ्मयमा पिएचडी गरेर शास्त्र सबै पढेर आएका, तपाईँको सबै वेद वेदाङ्ग पढेर आएको एउटा पण्डित ब्राह्मणसँग पनि एउटा कस्मोलोजिकल भिजन छ। फरक के थियो भने यो कस्मोलोजिकल भिजनले त्यसलाई तुच्छ मान्थ्यो। अब त्यो नगरौँ। अब के गरौँ? चेपाङको नलेजको कस्मोलोजिकल भिजनलाई पनि हामीले स्टेट मेकिङमा, राज्य निर्माणमा त्यसलाई भूमिका दिउँ, त्यसलाई स्पेस दिउँ। त्यो भनेको चेपाङको अटोनोमिज दिउँ, उसलाई स्वशासन दिउँ, स्वायत्त अधिकार दिउँ, आफै चलाउँछौँ। यो भनेको डेमोक्रेसी हो। यहाँबाट इम्पोज नगरौँ, यहाँबाट इम्पोज नगरौँ। अहिले त के भने हामीले दसैँ माने उसले पनि मान्नुपर्ने, हामीले शिवरात्रिमा हाम्रो सेना दिवस माने उसले पनि त्यही गर्। अहिले त सबै कुरो, हिजो पञ्चायतले त हिन्दू धर्म एकदम एडभान्स धर्म हो, वैदिक सभ्यता एकदम महान सभ्यता हो, तर त्यो वैदिक सभ्यता धारण गर्ने हामीहरू महान, हामी इन्लाइटेन, हामी ज्ञान उद्बोधन गरिसकेका हामी जति पनि हामीहरू छौँ, हामीले अब के मात्रै मान्नु पर्यो भने त्यो संस्कृतबाट दीक्षित वा वैदिक ज्ञानबाट दीक्षित नभएका जुन तपाईँको भुइँ मान्छे भन्ने भनेका छन्, जो एक हिसाबले हेर्दाखेरि जङ्गलमा जस्तो देखिन्छ, उसँग चाहिँ चेतना र उसको मनुष्यताको, उसको चित्त र उसको मनुष्यता चाहिँ हाम्रोभन्दा अपूर्ण छ र उसको आत्मा चाहिँ हाम्रोभन्दा कमजोर छ र उसले चाहिँ जीवनमा कुनै पनि कस्मोलोजिकल, जीवन जगतको पूर्ण कस्मोलोजिकल परिकल्पना गर्न सक्दैन भन्ने कुरा मान्न सक्दैन। त्यो चाहिँ अहिले पोस्ट मोडर्न एजमा चाहिँ त्यो कुरो चाहिँ गलत रहेछ भन्ने कुरा यो नलेजको लेभलमा डिबेट भएको छ। अब हामीले भनेको बहुराष्ट्रिय राज्य र बहुराष्ट्रिय लोकतन्त्रले के भन्छ भने ती जुन सार्वभौम छन्, चेपाङको, हायुको, दनुवारको, तामाङको, मगरको, गुरुङको, ब्राह्मणको, क्षत्रियको, खसको, दलितको, जे छ, उनीहरू आफैसँग एउटा कम्प्लिट जीवन दर्शन छ, जीवन प्रणाली छ, वर्ल्ड सिस्टम छ
जुन वर्ल्ड सिस्टमलाई अहिले हाम्रो सोकल मोडर्नाइजेसन प्रोसेसले आधुनिकीकरण प्रोसेसले जहिले पनि उसलाई त्यो डार्कमा हाल्न खोजे नि, कालो धब्बा लगायो नि। तर यो मोडर्नाइजेसन प्रक्रिया सुरु भएको भर्खर 200 वर्ष पनि भएको छैन। हाम्रो नेपालको सवालमा भन्यो भने 60-70 वर्ष पुगेको छैन। भनेदेखि हजारौँ वर्ष आर्जन गरेको ज्ञान चाहिँ केही पनि होइन र पश्चिमाहरूबाट हामीले युनिभर्सिटीबाट सिकेर आएको केही टुट्याफुट्या ज्ञानले चाहिँ यो जुन एउटा डाइकोटोमी द्वैत अवस्था सिर्जना गरेर त्यहाँ द्वन्द्व सिर्जना गर्ने जुन डेमोक्रेसी हामीलाई चाहेन। त्यसले गर्दा हामीले डेमोक्रेसीको नयाँ डेफिनेसन, सबरेन्टीको नयाँ डेफिनेसन, सार्वभौम सत्ताको नयाँ डेफिनेसन, पिपुलहुडको जनतात्वको नयाँ डेफिनेसन खोजा हो। यो त ओभरअलमा स्टेटको रुलिङ सिस्टम नै परिवर्तन गर्ने कुरा आइरहेछ होइन? तपाईँले यो बताउनु भयो नि सारमा। हजुर, अब त्यो त धेरै सुदूर पूर्व एकदम सुदूरको कुरा हो जस्तो लाग्छ होइन? अब कहिले प्राप्त हुन्छ आफ्नो ठाउँमा रह्यो। अब फेरि तपाईँले बताएअनुसार यो 90s देखिको प्रोसेस 52तिर आएर करिब त्यो त 4-5 वर्षमै एक हिसाबले क्लाइमेक्समा पुगेर फेरि डिक्लाइन भएको अवस्था थियो। त्यस हिसाबको कुरा गर्ने भने 90s देखिको कुरा गर्ने भने करिब 30-40 वर्षको अवस्था हामी गुज्रिरहेको अवस्था छ यो प्राप्तिमै। यसको डिस्कोर्स भएकै त्यति भएछ। त्यति टाढा नजाउँ, अहिले युनाइटेड भएको यो फोर्सले मौजुदा अवस्थाको संविधान संशोधनको विषय जुन तातो पनि छ, हजुर, त्यहाँ जाउँ है करेन्ट अफेयर्समा। हजुर, मसँग समय पनि अब कम भएकोले कृपया छोटकरीमा संविधान संशोधन म्यापको विषयलाई लिएर गर्दैछ सरकारले। हजुर, खुलस्त रूपमा खुल्ला हृदयले यसलाई स्वागत गरिरहेको, त्यसमा के गर्ने कसो गर्ने अझै पनि त्यो दुविधाले युनाइटेड भएको जनता समाजवादी पार्टीभित्र देखिन्छ। उसका माग विगतदेखिका थाँती पनि छन्। फेरि तपाईँले भनेको ओभरअलमा सिस्टम परिवर्तनकै कुरा त अहिले म पुगिनँ, भले त्यो पुग्नु समग्रमा सबै नेपालीहरूको कल्याणका हितार्थ देखिन्छ। संविधानै संशोधनको मामिला त्यति त्यो लेखिएको कागज जसलाई वैधता दिइयो, तात्कालीन शक्ति सङ्घर्षको एउटा रूप त्यसमा प्रकट भएको देखिन्छ। त्यो परिवर्तन चाहिँ गराउन सक्छ यसले, त्यति पर नजाउँ न ल, त्यति गराउन सकिन्छ। यो हल्का पनि हो र सँगसँगै एउटा गम्भीर प्रश्न पनि हो। दुई खालके छ यसमा। अब यो न्यूनतम कार्यक्रम, अधिकतम कार्यक्रम अघिको भइहाल्यो। न्यूनतम कार्यक्रम हो, यो न्यूनतम कार्यक्रम अहिलेको वर्तमानको न्यूनतम कार्यक्रम यो संविधान संशोधनको कार्यक्रम जुन छ, यो वर्तमान संविधान संशोधनको कार्यक्रम न्यूनतम कार्यक्रम लक्ष्य हासिल गर्नलाई पनि अहिले हामीसँग पर्याप्त शक्ति छैन। अब्जेक्टिभ रियालिटी हो, किन त्यसको लागि पर्याप्त शक्ति छैन। तर पर्याप्त शक्ति नहुँदै पनि यदि यो देश साँच्चीकै डेमोक्रेटिक स्टेट भएको भए यो त संविधान संशोधन त कुनै इस्यु नै थिएन। यहाँ शक्तिको टक्राउ छ, पावर टक्राउ गरिरहेछ। अघि हामीले भनेको अधिकतम लक्ष्यको कुरा त छँदैछ, तर वर्तमानमा शक्ति टक्राउमा हामी त कमजोर छौँ। त्यो फेरि अर्कै रियालिटी हो। फेरि तपाईँ भन्छ भाइलेन्स सहितको हाम्रो चाहिँ यो रेभोल्युसन हुन्न पनि भन्दै हुनुहुन्छ। एकदम भनेपछि यो शक्तिको टक्राउमा हामी कसरी जित्छौँ त भन्दाखेरि पोलिटिक्सको मोरल भ्यालु हामीसँग छ। अहिले कम्युनिस्ट र काङ्ग्रेससँग छैन। मोरल भ्यालुको हिसाबले कम्युनिस्ट र काङ्ग्रेस कम्प्लिटली टाट पल्टिसकेको छ। भ्यालुले त काम गरेन नि त यसलाई। एक्ज्याक्टली। अब यदि शक्तिलाई खाली, यदि राजनीतिलाई खाली नेकेड पावर प्ले मात्रै गर्ने अहिले केपी ओलीजीहरूले गर्न खोजिरहनु भएको छ नि होइन, नाङ्गो शक्ति अभ्यासको मात्रै खेल राजनीतिलाई भन्ने हो, त्यहाँ मोरालिटीको इस्यु, यी सबै कुराहरू मोरल भ्यालुजहरूको इस्यु नलिने हो भने त्यो गर्नलाई पनि हामी तयार छौँ। लेट्स ह्याभ अनदर वार होइन, ठिकै छ। त्यो गर्न पनि भनेको के गर्नु? त्यो गर्न भन्यो भने लेट्स ह्याभ अनदर वार, जसरी जनयुद्ध भयो होइन, त्यस्तै किसिमको एउटा राष्ट्रिय सङ्घर्ष हुन सक्ला। त्यो भनेको उथलपुथल चाहिँ हिंसात्मक पनि हुन सक्ला यदि बाध्यताको उपज हो। यदि उहाँहरूले आफूलाई नाङ्गो रूपमा राजनीतिले शक्ति अभ्यासको मात्रै कुरो गर्ने हो भने उहाँको त्यो अहङ्कार पनि तोड्न सक्ने क्षमता हामीसँग छ।
तर राजनीति भनेको छ, त्यो धरातल बनिएको छ र आरामले बन्छ त्यो धरातल। जनता त अहिले जनता तपाईँलाई थाहा छैन प्रधानमन्त्री केपी शर्मा ओलीलाई जय जयकार गरेर बसेको छ त्यो जनता, किनकि भारतले अतिक्रमित गरेको भूमि सहितको नक्सा सार्वजनिक गर्ने आँट त उहाँले गर्नुभयो नि, गर्नुभयो। त्यसमा त हामी त्यसलाई वैधता दिनु पर्यो भन्दाखेरि अहिलेको जनता समाजवादी पार्टी जो राजपा र सङ्घीय समाजवादी पार्टी, अब उसले त संसदले त त्यही चिनिरहन्छ अहिलेसम्म, त्यसले त त्यो दुईटा पार्टीले अहिलेसम्म उदार हृदयले स्वागत गर्न सकेका छैन। हामी यो जुन नेपालको भूमि प्राप्ति गर्ने जुन योजना छ, कार्यक्रम छ, त्यो सिङ्गो मुलुकको कार्यक्रम हो, सिङ्गो मुलुकको लक्ष्य हो। त्यसमा कोही पनि नेपाली छुट्दैन र छुट्नु हुँदैन। छुट्यो अरे त त्यसमा जनता समाजवादी पार्टीको त कुरै छोडिदिनुहोस्, कोही पनि नेपाली, इभन जुन नेपालीले नेपालको नागरिकता परित्याग गरेर अमेरिकन सिटिजनसिप लिएको नेपालीले पनि त्यो राष्ट्रियताको भावनाले गर्दा उसले त्यो कुरामा आफ्नो क्लेम गर्छ। तर क्वेसन के छ भने, तर यो मामिलामा पनि शर्त हुन्छ हो, तर क्वेसन कहाँ छ भने त्यो काम यो सरकार आफैले ठिक ढङ्गले गरिराखेको छैन। यो सरकार चाहिँ त्यो सबै कुरा ट्याक्टिकल बेनिफिटको लागि, कार्यनीतिक लाभको लागि प्रयोग गरिरहेछ, जुन कुरो चाहिँ दुर्भाग्य हो। कसरी? किनभने ट्याक्टिकल बेनिफिट कसरी? आन्तरिक रूपमा राजनीतिमा आन्तरिक रूपमा सरकारको असफलतालाई ढाकछोप गर्ने एउटा कार्यनीतिक लाभ उहाँले त्यसको लागि प्रयोग गर्नुभयो। पुष्टि गर्नु पर्यो नि, त्यो त जनताले पत्याउँदैन। जनताले पत्याएकै त्यो कुरा हो नि। जनता तपाईँको सोसियल मिडियामा आएको जनता अर्को हो, होइन भने नेपालको इन्टायर इन्टेलेक्चुअल्सहरूले गरेको। आजको इन्टायर पब्लिक लेमेनमा हामी पुगौँ, ती मानिसहरूले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि फिर्ताका लागि गरेको पहल कदमी का यो गलत हो भन्न सक्छ र उहाँ सफल हो भन्न सक्छ र? जय जयकार त उहाँले जति गल्ती यो बिचमा गरेका थियो भने नि ती सयौँ गल्तीलाई त यो एउटा सही कामले पनि ढाकछोप त गरिदियो। कोसिस भयो त्यो उहाँले हानेको तीर त्यही थियो एउटा। उहाँले एउटा यो डबल एज सोर्ड भन्छ नि, दुईटा धारको तरबार उहाँले चलाउनु भएको यो, होइन? एउटा धारले उहाँले आफ्नो सरकारको असफलता जुन थियो त्यो असफलताले ढाकछोप गरेर जनतालाई नयाँ एउटा मिसएप्रिहेन्सनमा लगेर, गलत डिबेटमा लगेर उहाँले हाल्नुभयो। त्यो गर्नुभयो उहाँले। दोस्रो के गर्नुभयो भने आन्तरिक रूपमा पार्टीभित्रको अन्तर पार्टी सङ्घर्षमा, शक्ति सङ्घर्षमा उहाँले अर्को धारले उहाँले त्यसमा प्रहार गर्नुभयो। उहाँको यो तपाईँले यो चाहिँ म किटानी भन्छु, उहाँको यो डबल एज सोर्ड उहाँकै घाँटीमा आउँछ। अनफर्चुनेटली ब्याकफायर हुन्छ र म त्यो धान्न सक्ने क्षमता म केपी ओलीमा देख्दिनँ है। अब त्यो डबल एज सोर्ड उहाँकै घाँटीमा आउने कुरालाई उहाँले डिल गर्न सक्ने उहाँको क्यापेसिटी म देख्दिनँ। दिस इज भेरी ब्याड फर हिम। आई होप भूमि फिर्ता ल्याउनु भयो भने? हजुर, भूमि फिर्ता ल्यायो भने त उहाँको मूर्तिमाथि सबभन्दा पहिला त मै सलाम गर्छु नि। त्यो सम्भावना देख्नु न? मेरो घरको पूजा कोठामा उहाँको मूर्ति राखेर, भगवान् बुद्धको छेउमा राखेर म उहाँलाई 3 चोटि के अरे बुद्धसँगै प्रणाम गर्छु। तर उहाँले चलाएको 2 धारको तरबार उहाँकै घाँटीमा आउँदैछ, यो उहाँले बुझोस्, त्यति मात्रै हो। अरू म धेरै जान्दिनँ राजनीतिमा। अन्त्यमा तपाईँ मूलत अब डिस्क्राइब नगरिकन बताइदिनुहोस् त, यो एकताको राजनीतिक सन्देश त बताइयो हामीले, लामो डिस्क्राइब नै गरेर प्रवेश नीतिबाट थियो कार्यक्रमको। अब समय पनि सकिएकाले डेगिलो भन्छ यो एकता, त्यो चाहिँ ढुकाउन सकिन्छ? यो एकतामा रूपान्तरण जरुरी छ। रूपान्तरण सहित यो एकता चाहिँ नयाँ चरणमा विकास हुन्छ, यो कन्फर्म हो। र अन्तिममा म यो विषयमा विशेष गरेर एउटा कुरा यहाँसँग सेयर गर्न चाहन्छु। यो एकताको प्रक्रियामा सबै नेताहरूको बडो महत्त्वपूर्ण भूमिका रहे। तर त्यो भित्र पावर कन्फ्लिक्ट त हुनेवाला देखिन्छ नि, टसल। सबै नेताहरूको बडो महत्त्वपूर्ण भूमिका छ र सबै नेताहरू आफूलाई यो नयाँ राजनीतिक शक्ति जुन उदय भइरहेछ त्यो शक्तिमा आफूलाई अब्बल राख्नको लागि प्रतिस्पर्धा पनि गरिरहनु भएको छ। त्यसमा म त्यो एउटा प्राकृतिक कुरा नै हो, त्यसमा अन्यथा लिनु हुँदैन पनि। तर यस अभियानमा विशेष गरेर माननीय राजेन्द्र महतोले जुन एउटा कन्सिस्टेन्टली उहाँले वैकल्पिक शक्ति निर्माणको चाहिँ डिस्कोर्स नेपालमा चलाउनु भयो, त्यसको एउटा ठुलो परिणाम हो।
हस् त्यसमा अरू अन्य नेताहरू पनि चाहँदा नचाहँदा त्यसमा उहाँ लामबद्ध भने चाहिँ उहाँ राजेन्द्र महतोसँग त्यति विश्वास थिएन भने पनि अब डिग्निटी उहाँको रहेछ भन्ने बुझियो त्यही हो नि हस् महत्त्वपूर्ण समय दिनुभयो र यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद यहाँले पनि अवसर दिनुभयो त्यसको लागि फेरि पुनः धन्यवाद छ आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सक्यो आज हामीले राजनीतिक विश्लेषक जो अलिक बढ्ता जनता समाजवादी पार्टीको राजनीतिलाई मजाले निहाल्नुहुन्छ र नेपालमा तेस्रो वैकल्पिक शक्ति राजनीतिक शक्तिको वकालत गर्दै आउनुभएको छ त्यसका कारणहरू जस्टिफाई गर्दै केही समय यता हिँडिराख्नु भएको छ उहाँसँग हामीले संवाद गऱ्यौँ समाजवादी जनता समाजवादी पार्टीको अबको भविष्य यसको एकताको सन्देश आदि इत्यादि विषयलाई लिएर अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार